नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा आज म तपाईहरुलाई फुल बॉडी होम वर्कआउट कसरी गर्ने भनेर देखाउन गइरहेको छु सो यसको लागि हामीलाई आज चाहिन्छ रबर ब्यान्ड यस्तो खालके सो तपाईले यो मार्केटमा स्पोर्ट पसलहरुमा जा पनि पाउन सक्नुहुन्छ एन्ड यो तपाईको कम्बिनेसन प्याक पनि आउँछ जहाँ चाहिँ तपाईले वाइड भेराइटी अफ रेजिस्टेन्स भएको तपाईले ब्यान्ड पाउनुहुन्छ तपाईलाई यो धेरै रेजिस्टेन्स भएको ब्यान्ड पाउनुहुन्छ त्यही भित्र एउटै प्याकमा अनि यो अलि थोरै रेजिस्टेन्स भएको र सानो रेजिस्टेन्स भएको सो यो कम्बो तपाईले चाहिँ सबै चाहिँ एउटै प्याकमा पाउनुहुन्छ एन्ड यो ठुलो ब्यान्ड धेरै रेजिस्टेन्स भएको बाक्लो ब्यान्ड चाहिँ हामी कम्पाउन्ड मुभमेन्ट एक्सरसाइज गर्दाखेरि चाहिँ पर्फर्म गर्छौँ जस्तै कि स्क्वाट डेडलिफ्टहरू भयो एन्ड त्योभन्दा मिडियम साइज चाहिँ अरू चेस्टहरू भयो ब्याकहरू गर्दाखेरि पर्फर्म गर्छौँ एन्ड त्यसपछि यो सबैभन्दा सानो चाहिँ हामी आइसोलेसन एक्सर्साइजहरू जस्तै कि बाइसेप कर्लहरू भयो एन्ड ट्राइसेप एक्सटेन्सनहरू गर्दाखेरि चाहिँ यो युज गर्छौँ सो मेक स्योर तपाईँहरूले चाहिँ यो किन्नुपर्नेछ धेरै पैसा लिँदैन जम्मा 2000 जति लिन्छ सो अलिकति केही इन्भेस्ट गर्नै पर्छ एन्ड यो ब्यान्डले किन गर्ने भन्दाखेरि हाम्रो मसल बिल्ड हुने भनेको रेजिस्टेन्स जति धेरै भयो हामीले जति प्रोग्रेसिभ ओभरलोड गर्दै गयौँ त्यति नै हाम्रो मसलमा स्टिमुलस पुग्छ अनि हाम्रो मसल बिल्ड हुन्छ त्यही भएर बडी वेटले मात्र एक्सर्साइज गर्दाखेरि धेरै रेजिस्टेन्स मिल्दैन सो त्यही भएर तपाईँसँग चाहिँ यो हुन आवश्यक छ यसले तपाईँलाई चाहिँ गुड इनफ रेजिस्टेन्स दिन्छ सो ओके धेरै कुरा नगरिकन अब सिधै लेट्स मुभ अन टु एक्सर्साइज सो हाम्रो एक्सर्साइज नम्बर वानमा छ पुसअप्स रेजिस्टेन्स ब्यान्ड युज गरेर सो कसरी गर्ने म तपाईँहरूलाई देखाउन गइरहेको छु सो यसको लागि तपाईँले मिडियम साइजको ब्यान्ड लिन सक्नुहुन्छ ओके सो गाइज हामी रबर ब्यान्डको हेल्पले अब सुरुमा पुसअप पर्फर्म गर्छौँ चेस्टको लागि ओभरअल चेस्टको लागि स्ट्यान्डर्ड पुसअप सो यसको लागि तपाईँलाई मिडियम ब्यान्ड चाहिन्छ मिडियम रबर ब्यान्ड सेलेक्ट गर्नुहोस् अनि त्यसपछि यसलाई तपाईँले चाहिँ ठ्याक्कै क्रस गरेर तपाईँले आफ्नो ढाडको पछाडि राख्नुपर्नेछ म तपाईँलाई देखाउँछु यहाँनिर सो यही पोजिसनमा ठ्याक्कै आफ्नो ल्याट्स लिएर स्क्यापुला लिएर राख्नुपर्नेछ एन्ड हामी रेगुलर स्ट्यान्डर्ड पुसअपै गर्छौँ सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो ब्याक एकदम न्युट्रल छ सोलर प्याक छ सोलर लक छ मेरो एकदम सो कोर टाइट छ एन्ड डाउन चेस्ट अप ओके सो यसरी तपाईँले चाहिँ पुसअप्स पर्फर्म गर्न सक्नुहुन्छ चेस्टको लागि एन्ड अर्को तपाईँले प्रेस पनि गर्न सक्नुहुन्छ रबर ब्यान्डले हेर्न सक्नुहुन्छ तपाईँ यहाँनिर फ्लाइज पनि गर्न सक्नुहुन्छ ओके सो यसरी चाहिँ तपाईँले चेस्टको एक्सर्साइज गर्न सक्नुहुन्छ सो अब सेकेन्ड नम्बरमा हामी एउटा एकदमै इम्पोर्टेन्ट एक्सर्साइज गर्न गइरहेको छौँ कम्पाउन्ड मुभमेन्ट नै हो त्यो पनि सो त्यो एक्सर्साइजको नाम हो डेडलिफ्ट एकदमै क्रुसियल एक्सर्साइज एन्ड त्यसको लागि तपाईँलाई एकदम थिक रबर ब्यान्ड सबैभन्दा मोटो रबर ब्यान्ड चाहिन्छ किनकि हामी यो कम्पाउन्ड एक्सर्साइज गर्न गइरहेको छौँ एन्ड कसरी पर्फर्म गर्ने भन्दाखेरि तपाईँले ब्यान्डलाई यसरी लिनुहोस् र तपाईँले चाहिँ बराबर चाहिँ आफ्नो खुट्टा चाहिँ यो ब्यान्डमा प्लेस गर्नुपर्नेछ बराबर ठ्याक्कै आफ्नो सोल्डर विथ अपार्टमा एन्ड तपाईँको यो पोजिसन हुन्छ हेर्नुहोस् यहाँनिर सो बिस्तारै तल जाने ब्याकलाई हिन्ज गर्ने मेरो ब्याक न्युट्रल छ हिपलाई हिन्ज गर्ने सोल्डर लक छ एन्ड माथि अगेन ग्लुट्सलाई स्क्विज गर्ने है सो तपाईँले आफ्नो इरेक्टर स्पाइनी लोअर ब्याकलाई धेरै एक्सटेन्ड गर्नु पर्दैन जस्ट ग्लुटलाई स्क्विज गरे हुन्छ सो अगेन यहाँ हेर्नुहोस् फ्रन्ट भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू यो भयो ओके यसरी तपाईँले चाहिँ डेडलिफ्ट पर्फर्म गर्न सक्नुहुन्छ एन्ड अर्को एक्सर्साइज छ नेक्स्ट एक्सर्साइज छ हामी यही थिक रबर ब्यान्ड युज गर्छौँ स्क्वाट्स पर्फर्म गर्नको लागि सो स्क्वाट्स पर्फर्म गर्नको लागि तपाईँले कसरी गर्ने भन्दाखेरि अघि हामीले डबल साइड लिएको थियौँ दुइटैमा हामीले आफ्नो खुट्टा राखेको थियौँ अब चाहिँ हामीले एउटामा राख्नुपर्नेछ सो तपाईँको स्ट्यान्स कहाँ हुनुपर्छ खुट्टाको हल्का सोल्डर विथ भन्दा अलिकति सोल्डरको एरिया जहाँ छ त्योभन्दा हल्का बाहिर अनि टोलाई चाहिँ हल्का एक्सटर्नल रोटेट गर्नुपर्नेछ ताकि तपाईँको निमा चाहिँ एक्सटर्नल रोटेसन आओस् है त सो यसको लागि तपाईँले यहाँनिर खुट्टा अगाडि प्लेस गर्नु भइसक्यो है सोल्डर विथभन्दा अलिकति पछाडि नाउ सेम तपाईँले बारबेल समातेको जस्तै यो पोजिसन राख्नुपर्नेछ है यो यहाँ हेर्न सक्नुहुन्छ एन्ड तल जाने
ओके तपाईँ साइड भ्यू हेर्न सक्नुहुन्छ मेरो ब्याक न्युट्रल छ सोल्डर पुरै लक छ अब ब्याकलाई हिन्ज गर्दै फ्लोरसँग तपाईँको थाई अथवा ह्यामस्ट्रिङ प्यारलल हुनु पऱ्यो तपाईँ अलिकति तल जान पनि सक्नुहुन्छ तल जाँदा सास लिने माथि आउँदा सास फाल्ने ओके सो यसरी तपाईँले स्क्वाट पर्फर्म गर्न सक्नुहुन्छ रबर ब्यान्डको हेल्पले ओके नेक्स्ट मसल ग्रुप छ ब्याक मसल ग्रुप सो हामी ब्याक मसललाई अब कसरी टार्गेट गर्ने भन्दाखेरि हामी रोज गर्छौँ सिङ्गल आर्म है त सो सिङ्गल आर्म रोज गर्नको लागि तपाईँले यो मिडियम ब्यान्ड लिनुहोस् र मिडियम ब्यान्डलाई तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अब जुन हातले तपाईँ गर्न थाल्नु भइरहेको छ रोज त्यसको अपोजिट खुट्टाले चाहिँ ब्यान्डलाई प्रेस गर्नुहोस् तपाईँ यहाँ देख्नु भइरहेको छ अब कहाँनिर राख्ने तपाईँले आफै थाहा पाउनुहुन्छ तपाईँको कन्भिनियन्स अनुसार तपाईँको निड अनुसार ओके सो लेट मी चेक सो यो ब्यान्ड यहाँ भयो अब मैले चाहिँ हेर्नु मेरो सोल्डर पुरै लक छ अब मैले चाहिँ पुरै मेरो ल्याट्सलाई चाहिँ स्क्विज गर्छु पछाडाएर हेर्नुहोस् यसरी तपाईँले चाहिँ पर्फर्म गर्न सक्नुहुन्छ सिङ्गल आर्म रोज तपाईँ मेरो ब्याक हेर्न सक्नुहुन्छ यहाँनिर मेरो ब्याक कति मजाले टार्गेट भइरहेको छ ओके सो यही तपाईँले चाहिँ अर्को खुट्टाले पनि पर्फर्म गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यहाँनिर यहाँनिर राख्छु म ओके तपाईँलाई म फ्रन्ट भ्यू देखाउँछु एन्ड ब्याम ओके ब्याकलाई टार्गेट गर्ने अर्को भेरिएसन पनि छ रबर ब्यान्ड नै युज गरेर तपाईँ होरिजन्टल रोज गर्न सक्नुहुन्छ सो यसको लागि तपाईँले झ्यालको ग्रिल अथवा भर्याङ अथवा कुनै पनि एउटा यो ब्यान्डलाई हुक गर्न मिल्ने खालको एउटा केही अब्जेक्ट चाहिन्छ सो मसँग अहिले झ्यालको ग्रिल छ सो मैले यसमा रबर ब्यान्डलाई हुक गरेँ एन्ड मेरो सोल्डर लक छ अब हेर्नुहोस् यहाँनिर ब्याक न्युट्रल छ नाउ रोज तपाईँ हेर्न सक्नुहुन्छ मेरो ब्याक हिट भइरहेको छ यहाँ मजाले सो म अर्को एङ्गलबाट देखाउँछु तपाईँलाई मेरो अर्को झ्याल छ यहाँनिर ओके तपाईँ मेरो यहाँ ब्याक हेर्न सक्नुहुन्छ ब्याङ मेरो ब्याक हिट भइरहेछ यसरी सो तपाईँले पनि यो पर्फर्म गर्न सक्नुहुन्छ ओके सो हामीले चेस्टको एक्सर्साइज गऱ्यौँ ब्याकको एक्सर्साइज गऱ्यौँ हामीले अब लोअर बडीको थाई ह्यामस्ट्रिङ डेडलिफ्टहरू अनि त्यसपछि स्क्वाटले हामीले पर्फर्म गरिहाल्यौँ ग्लुट्सको एक्सर्साइज पनि त्यसमै इन्भल्भ हुन्छ ओके सो अब हामी आइसोलेसन एक्सर्साइज गर्न गइरहेको छौँ र आइसोलेसन एक्सर्साइजमा हामी हाम्रो सोल्डर बाइसेप्स र ट्राइसेप्सको एक्सर्साइज गर्छौँ त्यसको लागि चाहिँ हामीलाई सबैभन्दा पातलो थोरै रेजिस्टेन्स भएको ब्यान्ड चाहिन्छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मसँग यो ब्यान्ड पनि छ अब यसबाट हामी पहिला सुरुमा बाइसेप्सको एक्सर्साइज गर्छौँ सो बाइसेप्सको एक्सर्साइज गर्नको लागि तपाईँले ओके एगेन दुइटै खुट्टाले चाहिँ तपाईँले चाहिँ यहाँनिर थिच्न पनि सक्नुहुन्छ सिङ्गल आर्म एक्सर्साइज गर्दा हुन्छ सो यसरी एन्ड माथि यो देख्न सक्नुहुन्छ तपाईँ बडीको मोमेन्टम युज नगर्नुहोस् बडीलाई स्टेबल गर्ने बडीलाई स्टेबल राख्ने सोल्डर लक हुन्छ एन्ड बाइसेप मात्रै मुभ हुन्छ यहाँ हेर्नुहोस् तपाईँ यहाँ हेर्न सक्नुहुन्छ ओके सो हामी अर्को हातले पनि गर्न सक्छौँ सेम यही मुभमेन्ट यदि तपाईँ डबल दुइटै हातले गर्न चाहनुहुन्छ भने त्यो पनि नो प्रब्लम तपाईँ यहीहरू पर्फर्म गर्न सक्नुहुन्छ यसको लागि पनि सेम सोल्डर लक छ मेरो ओके सो यसरी तपाईँले चाहिँ बाइसेप्स एक्सर्साइज पनि पर्फर्म गर्न सक्नुहुन्छ एन्ड अब अर्को छ ट्राइसेपको एक्सर्साइज है त सो ट्राइसेपको लागि हामी ट्राइसेप किकब्याक गर्छौँ ट्राइसेप किकब्याक कसरी गर्ने म तपाईँहरूलाई देखाउन गइरहेको छु सो यहाँ तपाईँले चाहिँ आफ्नो खुट्टा प्लेस गर्नुपर्नेछ एगेन रबर ब्यान्डमा सो रबर ब्यान्डलाई मजाले तन्काउने जबसम्म तपाईँको हातले 90 डिग्रीको एङ्गल बनाउँदैन र तपाईँले जस्ट किकब्याक गर्नुपर्नेछ हेर्नुहोस् यहाँ ओके यो सेम तपाईँले अर्को हातले पनि गर्न सक्नुहुन्छ सो यो भयो बडीलाई तान्ने यहाँनिर नाउ
Kickback. यसरी तपाईले ट्राइसेपको एक्सरसाइज पनि परफर्म गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ डायमन्ड पुशअप्स पनि गर्न सक्नुहुन्छ अगेन ब्यान्ड लाई राखेर तपाईले डायमन्ड शेप बनाउन सक्नुहुन्छ हातमा एन्ड यसरी डायमन्ड पुशअप पनि गर्न सक्नुहुन्छ ट्राइसेपको लागि सो नाउ अब हाम्रो लास्ट मसल ग्रुप भनेको शोल्डर है त सो शोल्डर पनि हामी दुईवटा जति एक्सर्साइज गर्छौँ सो सुरुमा चाहिँ हामी ल्याटरल रेस पर्फर्म गर्छौँ ब्यान्डको हेल्पले सो आइसोलेसन एक्सर्साइज हो त्यही भएर मेक स्योर तपाईँहरूले सानो रेजिस्टेन्स भएको ब्यान्ड नै लिनु सबभन्दा छोटो ब्यान्ड सबभन्दा पातलो ब्यान्ड लिनुपर्नेछ तपाईँले एन्ड यसमा हामी ल्याटरल रेस पर्फर्म गर्छौँ हेर्नुहोस् यहाँनिर माथि एक सेकेन्ड होल्ड तर बिस्तारै ओके सेम तपाईँ यो अर्कोतिर पनि पर्फर्म गर्न सक्नुहुन्छ ओके सो यदि फ्रन्ट पार्टलाई तपाईँ टार्गेट गर्न चाहनुहुन्छ भने तपाईँले फ्रन्ट पार्टको नि गर्न सक्नुहुन्छ यहाँनिर छ सो एगेन त्यही गर्ने जस्ट अगाडि हात लाने ए एन्ड एगेन अर्कोपट्टिको ओके सो यसरी तपाईँले सोल्डरको एक्सर्साइज पनि पर्फर्म गर्न सक्नुहुन्छ एन्ड लास्ट हामी एप्सको एक्सर्साइज गर्छौँ सो एप्सको लागि तपाईँलाई एउटा कुनै अब्जेक्ट चाहिन्छ ब्यान्ड हुक गर्नको लागि सो मसँग अहिले यहाँ ड्रवेयर छ यसमा गएर म हुक गरिदिन्छु यो ब्यान्ड एन्ड तपाईँ हेर्न सक्नुहुन्छ सो यसमा तपाईँले चाहिँ खुट्टा राखेर चाहिँ इन एन्ड आउट पर्फर्म गर्न सक्नुहुन्छ तपाईँले देखिरहनु भएको थियो छैन सो यहाँनिर भयो एन्ड अब म यहाँनिर यसरी इन एन्ड आउट पर्फर्म गर्न सक्छु सो तपाईँहरूले पनि यो घरमा पर्फर्म गर्न सक्नुहुन्छ अल राइट गाइस सो आजको भिडियो थियो होम वर्कआउट विथ रबर ब्यान्ड होपफुली तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो होला सो यदि तपाईँहरू पनि यस्तै दामी होम वर्कआउट गर्न चाहनुहुन्छ अनि आफ्नो बडीलाई सेपमा ल्याउन चाहनुहुन्छ हेल्दी हुन चाहनुहुन्छ फिट लाइफस्टाइल बाँच्न चाहनुहुन्छ भने चाहिँ तुरुन्तै गएर यो किनिहाल्नुहोस् नजिकैको स्पोर्ट पसलमा र मैले देखाएको होम वर्कआउटहरू तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ एन्ड यो कति सेट कति रिपिटेसन्स गर्ने भन्दाखेरि तपाईँहरूले चाहिँ हरेक एक्सर्साइजको 3-4 सेट्स 12-15 रिपिटेसन्स पर्फर्म गर्न सक्नुहुन्छ एन्ड तपाईँले रेस्ट 1-1.5 मिनटसम्म लिन सक्नुहुन्छ बिचमा सेट्सको बिचमा ओके सो तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला सो यदि तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो भने चाहिँ प्लिज मेक स्योर टु सब्सक्राइब टु माई च्यानल यसले गर्दाखेरि मलाई आगामी दिनहरूमा यस्तै भिडियोहरू ल्याइराख्नको लागि मोटिभेसन पनि मिल्नेछ एन्ड तपाईँहरूलाई पनि नोटिफिकेसन मिल्नेछ यदि मैले यस्तै इन्फर्मेटिभ भिडियोहरू फ्युचरमा हालेँ भने र जता जतै प्लिज एउटा लाइक पनि छोडेर जाने होला धेरै हेल्प हुनेछ यो कुराले एन्ड यति भन्दै म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु त्यति दिनजेलसम्मको लागि विश्व घिसिङ हेल्थ एन्ड फिटनेस कोच सर्टिफाइड फिटनेस ट्रेनर साइनिङ अफ